नमस्कार हजुर हो, आज दिन पनि राम्रो छ, मौसम पनि राम्रो छ, मेरो तालपारी त्यहाँ भुतिएको वर्ष दिनमा बत्ती बाल्ने प्रोग्राममा जाँदैछु। राम्रो राम्रो बोट निकालिहाले। के छ साइन ठिक छ भाइ? कति वर्ष भयो पूजा गरेको? ए त धेरै वर्ष भयो, थाहा छैन यार कति वर्ष भयो, यति भन्नु थाहै छैन है। कति वर्ष आमा कति वर्ष पुग्नु भयो? आमा 96 है। ठुलो दाई? ठुलो दाई त 70-75 होला है। कता अगाडि उभिएबाट भने नि अहिले जोरले भनिदिनु, आइडेन्टिफाई गर्ने हो। कुम्बा सिंह, वृद्ध भत्ता खाने वाला, चमबहादुर गुरुङ, सन्तोष भन्ने वीरबहादुर गुरुङ, अनि यो केजी पनि भनिन्छ, कमल गुरुङ पनि भन्छ साइडमा है। तपाईँको नाम के रहेछ सर? कान्छ दाइले सबलाई चिन्छ नि होइन? जीवन औ सरी बेसी राम्रो निकाल्नु है भाउजूलाई। सुइहालौँ त यता फर्के त के वर्ष भयो साँच्चै यो पूजा गरेको सम्झिन्छ? मृग वर्गमा हो कि त्यो त्यो हुन्छ हुन्छ यता यता हेर यता दाइ यता हो बल्ल ठिक भयो। थ्याङ्क यू भाइ। ओके उहाँ कति वर्ष पुग्नु भयो? 90 नाम के अरे बिर्से मन त 92 अरे प्रसाद गुरुङ। अब त सिनियर भयो होला होइन? श्याम थापाहरू तपाईँहरू सँगै फुटबल खेल्नु भएको? श्याम थापा के जमानामा याद त छ नि होइन? ल अब तपाईँ लिएर आउनु है। यो पूजा भएको नि 36 वर्ष पुगे रहेछ। हजुर है तपाईँले खानुभयो? कति खानुभयो हो? जाने हो नि त हो। ल मन जाने अब। हेलो के छ? है खुलाउनु खुलाउनु नातिनी हो। हजुर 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 मेरो भात राखिदिएछ।
आज म गुम्बातिर जाँदैछु, माथि शान्ति स्तूप, हेरौँ कस्तो हुन्छ। सरकारी जग्गा पऱ्यो हजुर हो। अहिले म विश्व शान्ति स्तूपतिर जाँदैछु, यो बिच बाटोमा हो। यहाँ फोहोरको बाटो थोरै देर रोकिएको हो, यहाँ दायाँ बायाँ फोहोर देखिएन, सबैले ढुवाङमा राखिएको देखियो। यो अति राम्रो कुरा हजुर हो। थ्याङ्क यू टुरिस्ट। नमस्ते नमस्ते। ल स्तूप त आइपुग्यो हजुर, नहिँड्ने बानी भएपछि यति हिँड्दा पनि निकै थका लाग्दो रहेछ। डाँडा काँडा देख्ने हुन्न, झन् व्यापारिक ठाउँ बन्दैछ। ल हेर्नुहोस्, फोहोर नफालौँ, फुल नटिपौँ, यसको मतलब हो नेपालीहरूले फोहोर गर्ने, फुल टिप्ने, संरक्षण नगर्ने, यो कुरा पनि विदेशीले सिकाउनु पर्ने। मैले सुनेअनुसार यो विश्व शान्ति स्तूप पनि जापानी झोरद्वारा बनाइएको रे। यस्ता स्तूपहरू विश्वमा 86 है कति छ भन्ने सुनेको थियो, त्यो 100 नागेको छैन। अहिले यस परिसरभित्र खानेकुराहरू खानालाई निषेध गरिएको रहेछ, त्यो चाहिँ नेपाली मात्रै लेखे रहेछ, अङ्ग्रेजीमा नलेखे रहेछ। त्योहरू बिचरा यो विदेशी पर्यटकले खाएको थियो, अनि गार्डले चाहिँ नहानु होला भन्यो, तर त्यो पनि अङ्ग्रेजीमा नभनिकन नेपालीमा भनियो। यो स्तूपदेखि तलतिर केही गुरुङ बस्तीहरू थियो, रानी वन विस्तारको क्रममा तिनीहरूलाई हटाइयो। मैले सुनेको एक रोपनीको त्यतिखेर 100 रुपियाँ दिएको थियो अरे। यस्तै छ कहानीहरू, धेरै थाहा छैन। जे होस् बस्ती चाहिँ थियो, त्यो तिनीहरूलाई कतिलाई उता कता बर्दिया बर्दियामा पनि जग्गा दिएको थियो, केही त सरेर पनि गएको थिए। ल हेर्नुहोस्, हाम्रो पोखरा राम्रो पोखरा अनि सुन्दर पोखरा। अहिले यता जग्गा हुनेहरू मालामाल भए, नहुनेहरू बेहाल भयो। दोकानै दोकान छ हजुर। बस पार्क